देशमा समस्यामा परेका नेपालीको स्वदेश फिर्ताका लागि भइरहेको उडान चार्टर असार 28 गतेदेखि स्थगित हुने भएको छ। दर्शकबिन नमस्कार, तपाईँ अहिले हेर्दै हुनुहुन्छ इन्फो खबर नेपाल युट्युब च्यानल। सब्सक्राइब गर्नुहोस् र ताजा ताजा भिडियोहरू हेर्नुहोस्। यदि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरेर जोडिनुहोला। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकबिन, विभिन्न देशमा कोरोना महामारीपछि समस्यामा परेका नेपालीको स्वदेश फिर्ताका लागि भइरहेको उडान चार्टर गर्न असार 28 गतेपछि तत्काल विदेशबाट नेपाली उडान नगर्ने सांस्कृतिक पर्यटन तथा नागरिक उडान मन्त्रालयले जानकारी दिएको छ। जेठ 32 गतेदेखि सरकारले विभिन्न देशमा समस्यामा परेका नेपालीको स्वदेश फिर्ताका लागि उडान गरेको थियो भने यो अवधिमा हिमालय एयरलाइन्स, नेपाल एयरलाइन्स र अन्य विभिन्न विदेश जहाजहरू कतार एयरलाइन्स, टर्की एयरलाइन्स, फ्लाई दुबई, जजिरा एयरलाइन्स, कोरियन एयरलाइन्स, एयर अरबिया, सलाम एयरलाइन्सले उडान अनुमति पाएका थिए। विदेशमा अलपत्र परेका स्वदेश फिर्ताका लागि मन्त्रालयले पहिलो 67 वटा चार्टर उडानलाई अनुमति दिएको थियो। त्यसपछि पनि एयरलाइन्स कम्पनीले विभिन्न समस्यामा उडान तालिका सार्वजनिक गर्दै नेपालीको स्वदेश फिर्ताको काम भइरहेको छ। उद्धार नगरी नहुने अवस्थामा विशेष अनुमति दिने र स्वास्थ्य सामग्री ल्याउने कार्गो उडानलाई भने अनुमति दिने पर्यटन मन्त्रालयले जानकारी दिएको छ। मन्त्रालयले अहिले भएको चार्टर उडान सम्बन्धी समीक्षा पछि फेरि स्वदेश फिर्ताका लागि उडान हुने जनाएको छ। बिहिबारसम्ममा खाडी मुलुक मलेसिया सहित विभिन्न देशमा समस्या परेका 148 उडान मार्फत 23,104 जना नेपाली स्वदेश फर्किएका छन् भने पछिल्लो पटक हिमालय र नेपाल एयरलाइन्सका स्वदेश फिर्तामा संलग्न क्याबिन कुलाई पनि कोरोना भाइरसको संक्रमण देखिएको छ। सरकारले कुवेत, साउदी अरब, बहरइन, युएई, कतार, मलेसिया, इजरायल, ओमन, साइप्रस, दक्षिण कोरिया, जापानबाट नेपाली ल्याएको छ। त्यस्तै अस्ट्रेलिया, सिङ्गापुर, थाइल्यान्ड, बङ्गलादेश, श्रीलङ्का, मालदिव, पाकिस्तान लगायतका देशबाट पनि नेपाली स्वदेश फर्किएका छन् भने यसै आज विभिन्न देशबाट नेपाली ल्याउन लिन जानका लागि विमानस्थलमा 10 अन्तर्राष्ट्रिय उडान हुने भएको छ। आज विभिन्न 6 उडान मात्र नेपाली स्वदेश फर्किँदैछन्। नेपाल एयरलाइन्सले कतारको दोहाबाट मलेसियाको क्वालालम्पुर नेपाली लिएर आउँदैछन् भने हिमालय एयरलाइन्सले साउदीको दमामबाट, कुवेतबाट मलेसियाको क्वालालम्पुर नेपाली लिएर आउँदैछन्। सलाम एयरलाइन्सले ओमनबाट नेपाली लिएर आउँदैछ भने कोरियन एयरबाट दक्षिण कोरियाबाट पनि नेपालीहरू आज स्वदेश फर्किँदैछन्। दर्शकबिन, भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धन्यवाद भन्दै नयाँ र ताजा अपडेट लिएर उपस्थित हुने बाचाका सहित इन्फो खबर नेपाल युट्युब च्यानलबाट पनि बिदा हुन चाहन्छु। हस्त, नमस्कार।